उन्नाइसौ एसियाली खेलकुद अन्तर्गत आज नेपाली क्रिकेट टोलीले मङ्गोलिया विरुद्ध मैदानमा उत्रिँदैछ। आज सेप्टेम्बर 27 नेपालको खेल समय अनुसार नेपाली समय बिहान 6:45 सुरु हुँदैछ। एसियाली खेलकुदमा कुल सहभागी 45 मुलुकमध्ये हालसम्म अहिले 30 मुलुकले पदक प्राप्त गरेका छन्। हालसम्म नेपाल पदकबिन रहेको छ। नेपालले हालसम्म खेलेको कुनै पनि खेलमा राम्रो प्रदर्शन गर्न सकेको छैन। अहिले नेपाल फेन्सिङ, रग्बी, साइक्लिङ, बास्केटबल, तेक्वान्डो, जुडो, उसु, फुटबल र पौडीमा नेपाल राम्रो प्रदर्शन गरेको छैन। अब नेपाललाई क्रिकेटमा केही आशा पलाएको छ। दर्शकबिन्दुहरू, आज नेपालले आफ्नो पहिलो खेल मङ्गोलिया विरुद्ध खेल्दैछ। मङ्गोलियाको टिम बलियो हो कि या कमजोर हो त्यो त आज हुने खेलबाट थाहा हुनेछ। आजको खेलहरू T20 फर्मेटमा हुनेछ। मङ्गोलिया विरुद्ध आजको नेपालको सम्भावित 11 खेलाडीहरू कुन कुन हुनेछन् त भन्ने चासोको विषय सबैको मनमा लागिरहेको होला। रोहित कुमार पौडेलको कप्तानीमा आज आसिफ शेख, विकेट किपर कुशल भोटेल, करण केसी, सन्दीप लामिछाने, सोमपाल कामी, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, गुलशन जाहा, कप्तान रोहित कुमार पौडेल र अविनाश बोहरा यी 11 आज सम्भावित खेलाडीहरू मैदानमा उत्रिनेछन्। आशा छ आजको खेलमा नेपालले मङ्गोलियालाई पराजित गरेर 100% जित निकाल्नेछ। कुनै पनि जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला।